जसमन उहाँलाई अब आजसम्म उहाँलाई रातो दिन त्यही यसैमा चिन्तित हुनुहुन्छ कि यो मैले समाजका लागि के गर्नुपर्ने मैले गर्न सकिरहेको छैन भनेर अब कति कमी कमजोरी अब साथीभाइहरूको सहयोग पो नमिलिरहेको छ कि समयले पो साथ नदिएको हो कि अब त्यसमा चाहिँ म एकदमै चिन्तित छु यो जति पनि भुटानीहरू हेर्नु बाहिर लगिरहेका छन् उहाँको उद्देश्य त यो होइन तेस्रो देश पठाउने उद्देश्य त उहाँले लड्नु भएको होइन यो भनेको त एउटा भुटान राजासँगको एउटा मामला हो भित्रदेखि अब चल्दै आउनुभएको यहाँ आएर पनि यिनै जनतालाई जेलमा बस्दा पनि यिनै जनताको प्रेरणा उहाँलाई थियो भने आज यहाँ आएर पनि यिनै जनताले दुःख पाउँछन् यिनीहरूलाई देश फर्काएर लानु भनेर उहाँ लडिरहनु भएको छ र पनि अहिले यो सफल हुन सकेको छैन अब यसलाई नै अब के समयलाई नै हामीले दोष दिनुपर्छ होला किनभने मानिसलाई दोष दिनु पनि मानिसलाई दोष दिएर पनि राम्रो हुन्छ जस्तो लाग्दैन किनभने परिस्थिति यति लामो अब 15-16 वर्ष भइसक्यो अब मान्छेहरूको मनस्थिति पनि दुःख पाउँदा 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 आज नपढ्न पाएको छन् न खान राम्ररी पाएको छन् न दबाई पानी उपचार राम्रो भइरहेछ अब यी जाने मान्छे पनि एउटा बाध्यतामा परेर गइरहेछन् त्यसलाई सफल उहाँले पार्न सक्नु भएन त्यसमा त अब हामी सबै परिवारै चिन्तित छौँ यो नेपालको हावाजहाज हाम्रा भुटानी शरणार्थीहरूलाई लिएर यसरी उडेर जाँदा त त्यो देखिरहनुहुन्छ तपाईँलाई कस्तो लाग्छ त्यति बेला अब यो एउटा बहुत दुर्भाग्य मेरो जीवनमा एउटा सबैभन्दा नरमाइलो क्षण यो भयो बरु मलाई जेलको जीवन ठिक थियो आज हेर्नुहोस् एकातिर भुटानले हामी युगौँ युगदेखि बसेका नेपालीहरूलाई तिमीहरू नेपाली भनेर खेद्यो नेपालले विदेशी मान्छे भनेर चाहिँ क्याम्प बनाएर राख्यो 17 वर्षसम्म हामी पर्खेर बस्यौँ यहाँ निशब्दीलाई दिने भुटान र नेपालका वार्ता अरे भुटान फर्काउने अरे भनेर राखेर गएर आज निचोरीको कागती जस्तो बनाएर यिनीहरूलाई विभिन्न मुलुकमा विभिन्न ठाउँमा कति ठाउँमा भाषा नजाने ठाउँमा त्यहाँको संस्कृति परम्परा नबुझ्ने ठाउँमा थपक थपक भेडा बाख्रा जस्तो हावाजहाजमा हालेर यो नेपालको धरतीबाट विश्वको आकाश विश्व जगतको आकाश हुँदै कुहिरो छुचिलेर गएका नेपालीहरू देख्दा मेरो मन कति रोएको छ कति निचोरिएको छ एउटा यस्तो गन्तव्य जुन थाहै छैन कहाँ जाने हुन् कहाँ बस्ने हुन् कोलाई यिनीहरूलाई हेरिदिने आज एकमात्र शरणार्थी भनेको नातामा यिनीहरूले हिजो भुटानलाई के दिए यी कस कुन पूर्वजका सन्तति थिए कसरी भुटान पुगेका थिए यिनीहरूको भुटानमा बस्नुपर्ने अधिकार थियो कि थिएन भन्ने मूल्याङ्कन गरिदिने पनि भएन यिनीहरूको दुःख सुख बुझिदिने मान्छे पनि भएन आज यस्ता मान्छे जाँदैछन् जसको आधा परिवार भुटानमा रोएर बसेको छ जसको कति मान्छे जेलमा भएका छन् कतिजना आज हिजो हितेरी मितेरी गरे बिहा बन्धनमा बाँधिए चटक्कै जिउँदै मरेर गएको जस्तो गरेर एउटा परिवार छुट्टिएर समाजबाट छुट्टिएर जानुपर्दैछ कति कति रोएका हातमा जाँदैछन् 2-4 अलरी बलरी केटाकेटी यहाँ नोकरी नपाएको यहाँ बसा खान नपाएको स्थानीय नेपालीहरूले यहाँ कतिजना मान्छेले अन्याय अत्याचार गरेको सहन नसकेर वेदना बोकेर बाहिर जाउँ कतै जाउँ बरु टाढा यहाँको दुःख हटेर भन्न खाने खालका नानीहरूका केटाकेटीका चक्करमा लाग्यो भने कतिवटा भुटानका एजेन्ट भएका मान साथीभाइहरूले एकापट्टि आफूलाई नेता भन्ने अर्कापट्टि एजेन्ट जस्तो गरेर यी मान्छेलाई ऊ बाटोमा हिँडाइदिने मान्छे भएको हुनाले गर्दा आज यी मान्छे जाँदैछन् मेरो त जीवन नै भुटानी जनता थियो मेरो बाबु भने पनि आमा भने पनि देउता भने पनि पितृ भने पनि यिनै भुटानी हुन् र यिनै यही भुटानी जनताको लागि मेरो जीवन आज यति भयो तर आज हिँड्ने बेलामा जाने बेलामा यिनीहरूसँग म भेटेर लौ जीवनमा दुःख सुख राम्रो नराम्रो जे भयो जसो भयो राम्रो बस्नुहोस् राम्रो खानुहोस् राम्रो गर्नु जीवनमा भनेर भन्ने यसो दुःख सुख साटासाट गर्ने पनि मलाई मौका मैले पाइनँ सुरक्षाको कारण अब क्याम्पमा जाँदा जसको लागि म रिमेट छु त्यहीँ गुन्डा गर्दी भयो धेरैले मेरा विरुद्धमा भएका नभएका कुराहरू गरे मेरो ज्यानमाथि आक्रमण ज्यानमाथि नै आइलाग्ने जस्ताहरू भए घटना त्यसले गर्दा आज म एक प्रकारको दुःखी भएर बसेको छु तथापि मलाई विश्वास छ हाम्रा भुटानीहरू एउटा समाजप्रति देशप्रति राष्ट्रप्रति कति लगनशील छन् अनि यिनीहरूले कहिल्यै पनि जुन देशमा बसे त्यो देशमा नाम कमाएको छ हामी नेपालीहरू भुटानको मात्र नभनौँ विश्वभरिकै नेपाली हरेक जातसँग हरेक धर्मसँग हरेक
हरेक परिस्थितिसँग घुलमिल हुन सक्ने बस्न सक्ने जात भएको हुनाले गर्दा अब उपरान्त गरेर यिनीहरूले भुटानसँग भएका तिता मिठा कुराहरू या यहाँका कसै समाजले गरेका तिता मिठा कुराहरू फेरि मनमा राखेर त्यतैपट्टि मन कुवाएर बस्ने होइन एउटा नयाँ संरचना गरेर जुन जुन देशमा जान्छन् त्यही देशको कानुन त्यो देशको धर्म मानेर त्यही देशका मान्छेलाई दाजुभाइ दिदीबहिनी बनाएर उनीहरूसँगै मिलेर बस्नमा सक्षम हुन्छन् र उनीहरू संसारको जुनै कुनामा गए पनि आज म किन यहाँ छु कुन वातावरणले कुन परिस्थितिले नौलो ठाउँमा मलाई ल्यायो भन्ने कुरा मूल्याङ्कन गरेर भुटानभित्र यिनै शरणार्थीहरूलाई मुलुक फर्काउने आशा लिएर सङ्घर्ष गर्ने हुँदा झेल परेका साथीभाइहरू एक न एक दिन हाम्रा आफन्तहरू फर्केर आउलान् भनेर बाटो कुरेर बसेका भुटानभित्रका दिन दुःखी साथीभाइहरू विभिन्न ठाउँमा भारतमा छरिएर बसेका दाजुभाइ दिदीबहिनीहरूको पनि मायालाई ध्यानमा राखेर यिनीहरूको वेदना यिनीहरूको दर्दलाई सम्झेर हामीले के कसरी भुटानभित्र बसेको यो र बाहिर छरिएर बसेका मानिसको उद्धार होला कसरी यिनीहरू मानिस जस्तो भएर बस्न पाउलान् भन्नेपट्टि चेतना राखेर धेरै मनन गरेर सरसल्लाह गरेर विश्वभरि छरिएर बसेका भुटानीहरूले आआफ्ना ठाउँबाट आआफ्ना थलाबाट त्यहाँका बुद्धिजीवीहरू मानवाधिकार कर्मीहरू राजनीतिज्ञहरूसँग कुरा गरेर भुटानमा प्रजातन्त्र मानवाधिकारको बहालीको लागि निरन्तर काम गर्नेछन् एउटा पवित्र परालले कुनै दिन हामी भुटानै फर्केर जाउँला त्यो रिस फेर्नुलाई भन्ने भावनाले होइन भुटानमा मान्छेले मान्छेको रूपमा जन्म लिए पनि भोटेका कारण भुटानी राजा जिङमिसिङ वाङचुक र यसका सन्तति यसका मन्त्रीहरूका कारण आज त्यहाँ मानिस जस्तो भएर बाँच्न पाएको छैन भने तिनीहरूलाई कमसेकम तिनीहरूले पाउनुपर्ने हक अधिकारका लागि हामीले केही न केही गरिदिनुपर्छ यो हाम्रो कर्तव्य हो ठानेर सबै बाहिर गएका भुटानी दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूसँग सिधै बसेर भेटेर मैले मेरा दुःख सुख कुराहरू मेरा वेदनाहरू म किन झेलबाट निस्केर यस्तो भएँ मलाई कस्तो कस्तो मिसिनमा राखेर उनीहरूसँग भेट्नै नदिने बोल्नै नदिने हिँड्नै नदिने डर र त्रासमा पारेर मलाई कुदायो भन्ने कुरा लिएर मैले वृत्तान्त मेरो आत्मवृत्तान्त जस्तो गरेर मैले निर्वासन नेपालीमा प्यारेस टु प्रिजन भनेर अङ्ग्रेजीमा त्यसको बादमा टर्चर इन भुटान भनेर मैले अर्को किताब लेखिसकेको छु ज जसले मेरो किताब पढ्छन् भुटानीको वेदना कथा व्यथा भुटानमा भुटानी कहिले गएका थिए कस्तो कस्तो अन्याय अत्याचार भयो त्यसका पछाडि कसको हात थियो अनि कसरी फेरि आज विदेश जान बाध्य भयो भन्ने कुरा मैले काहीँ पनि नलुकाइकन लेखेको छु यी सबै चिजलाई मूल्याङ्कन गरेर मेरो दर्द मेरो मर्म मैले अगाडि कुनै कुरा पनि उहाँहरूको अगाडि राख्न सकिनँ तितो मिठो बोलेको थिएँ या उहाँहरूको दर्द बुझ्न सकेको थिएन भने पनि यो बारको जिन्दगीमा एकपल्ट फेरि अब हामी भेट हुँदैनौँ मलाई सबैले माफ गरिदिनुहुनेछ र उहाँहरूले सही बाटोमा हिँड्नका लागि भुटानमा प्रजातन्त्र र मानव अधिकारको लागि पनि काम गर्नुहुनेछ अनि जुन जुन देशमा जानुहुन्छ त्यो देशमा कसैको लोलो पोतोमा नलागेर कसैको डर र त्रासमा नपरेर त्यो देशको सत्तामा नागरिक हुँ यो देशको म सदस्य हुँ यो देशमा जन्मेका हुर्केका सबै नेताहरू मेरा दाजुभाइहरू हुन् दिदीबहिनीहरू हुन् भनेर त्यही देशको धर्म कर्म रीतिरिवाज परम्परालाई मानेर हामी कुनै अवसरवादी होइनौँ तर मानव हुँ मानव जस्तो भएर बाँच्न चाहने हाम्रो समाज हो भन्ने चाहिँ एउटा उदाहरण विश्वमा अहिले विश्वले शरणार्थी भन्दा भुटानी भन्न लगेको छ भुटानी नेपालीहरू चाहिँ नेपाली मध्येको एउटा उदाहरण हिन्दू समाज बन्नेछ बनेर देखाइदिनेछन् भन्ने मैले आशा राखेको छु इष्टमित्रहरू छरिएर गएका छन् कति मेरा नाता सम्बन्धीका पर्थे कति राजनीतिक सहयोगीहरू पर्थे हो कि परिस्थितिले गर्दाखेरि चाहिँ मैले उहाँहरूसँग बिछोडको बेलामा भेट्न पनि सकिनँ सरसल्लाह पनि गर्न सकिनँ अब मलाई यो रिङ रोडदेखि बाहिर जान अनुमति छैन एक प्रकारको बन्दी जस्तो छु झेलबाट निस्केर पनि धेरै ममा चाहिँ समस्याहरू छन् हुँदा चाहिँ यो जन्ममा ज जसले मसँग जुन जुन आशा गरेका थिए त्यो आशा मबाट पुरा भएन भने पनि मेरो बाध्यता मेरो परिस्थितिलाई बुझेर मेरो साथीभाइहरूले हृदयबाट नै मलाई माफी गरिदिनुहुनेछ भन्ने म